और डाई, यो हो संसारी जीवनको सिद्धान्त। संसारी जीवनमा कि त गर कि त मर, यो दुईटा मात्रै अप्सन छ, तीनटा अप्सन छैन सबैको लागि। यो केवल तपाईको लागि मात्र होइन, मेरो लागि मात्र होइन, उ त्यो कालेको लागि मात्र, उ त्यो श्यामेको लागि मात्र होइन, सबैको लागि यही सिद्धान्त, कि त गर कि त मर, कर्मीहरूले बनाएको सिद्धान्त। तर वास्तवमा यो त्रुटिपूर्ण सिद्धान्त हो, यो गलत हो। डु अर डाई होइन, डु एन्ड डाई यो हुन्छ वास्तविक सिद्धान्त। किन किन भन्दाखेरि तिमीले गर, लोभ फिर्किने गरी गर्नु पनि पर्छ, तिमीले रगत पसिना बगाउनु पनि पर्छ, तिमीले आफ्नो 10 नङ्ग्रा ख्याउनु पनि पर्छ, तिमी दिनरात नसुतिकन भए पनि सङ्घर्ष गर्नै पर्छ, तिमी भोग भोकै हिँड्नै पर्छ र अन्तिममा तिमी मर्नु पनि पर्छ। यो हुनुपर्ने हो वास्तविक सिद्धान्त। त्यसकारणले गर्दा डु अर डाई यो गलत छ। संसारमा हामी देख्दछौँ मानिसहरू यति दुःख गरेर काम गर्छन्, रगत पसिना बगाउँछन्, 10 नङ्ग्रा खियाउँछन्, हड्डी जोर्नीहरू खियाउँदछन्, पसिनाले निथाचुर हुन्छन्, तर अन्तिममा के हुन्छन्? मर्छन्। यो होइन कि उनीहरूले मेहनत गरे, उनीहरूले 10 नङ्ग्रा ख्याए, उनीहरूले दुःख गरे र अन्तिममा गएर अब उनीहरू अमर बन्ने, होइन, यो होइन। गर्नु पनि पर्छ संसारमा कर्म, दुःख गरिकन र साथसाथमा अन्तिममा मर्नु पनि पर्छ। प्रिय भक्त भागवत, के मजा भयो संसारमा? के मजा भयो संसारी जीवन? केही मजा भयो? मजा भएन। त्यस कारणले गर्दाखेरि त मानिसहरू यही सिद्धान्तलाई आत्मसात गरेर आज के गर्दछन्? डु भनेको गर, अनि गर्नको लागि भनेर त छाड मछाड हारालुच गरिरहेका छन्। किनभने गर्नु त पर्यो, यदि गर्न सकिएन भने त मर्नु परिरहेछ। घरमा स्वास्नी छोरछोरी पाल्न सकिएन भने त भोलि घाँटीमा पासो लगाउनु पर्ने रहेछ, विष खानु पर्ने रहेछ। यदि गर्न सकिएन, कमाउन सकिएन, यदि संसारमा जिउन सकिएन भने त भोलि त मर्नु पर्ने रहेछ। त्यस कारणले गर्दा गर केडा हो, गर, रातभरि नसुतिकन गर। अरे तिमीहरूलाई रोग लागेको छ, रोग सोगलाई च्यापेर गर। अरे कस्तो गर्मी छ, 52 डिग्री छ, अरे 52 डिग्री हो, 100 डिग्री भए पनि तिम्रो पोलेर तिम्रो डढेर भए पनि गर। अरे हुरी बतास लगाइरहेछ, बरु मर तर गर, गर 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 केटा हो, गर, दिन रात गर, यो 10 नङ्ग्रा ख्याउ, तिम्रो हड्डी सुकाऊ। अरे म त बिरामी भएर मर्ने लागेछु, अरे बरु गर्दा गर्दै मर, ढल तर गर। बस संसारको सिद्धान्त यही हो, गर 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 गर, नगरेमा त फेरि मर्नु पर्ने भयो। प्रिय भक्त भागवत, डु एन्ड डाई, संसारमा जोत्यौ पनि र साथसाथमा अन्तिममा मर पनि, यो हो संसारी जीवनको सिद्धान्त। तर प्रिय भक्त भागवत, यो सिद्धान्तमा जिएर संसारमा कसैले पनि सुख शान्ति पाउन सक्दैन। त्यस कारणले गर्दा शास्त्रमा संसारी जीवनको यति भत्सना गरिएको छ, संसारी जीवनको यति निन्दा गरिएको छ, डु एन्ड डाईको जिन्दगीलाई यतिसम्म निन्दा गरिएको छ, तुच्छ मानिएको छ। मनुष्य यसको लागि होइन, मानव जीवन प्राप्त गरेको यसको लागि होइन। मानव जीवन प्राप्त गरेको त मैले किन डु, मैले किन जोतिनु पर्यो? मलाई जोतिन मन छैन, मलाई रगत पसिना बगाउन मन छैन, मलाई दुःख गर्न मन छैन, तर म किन दुःख गर्नु परिरहेको छ बार बार? मैले किन, मेरो इच्छा विरुद्ध मैले किन कार्य गरिरहनु परेको छ? मलाई यो खाडीको भूमिमा मलाई पसिनाले निथाचुर भएर मलाई कमाउनु छैन, तर पनि म किन कमाउन गइरहनु पर्दछ? म आनन्दले बस्न चाहन्छु, तर म किन आनन्दले बस्न पाउँदिन? म सुख पाउन चाहन्छु, तर पनि किन म सुख पाउन चाहन्न? हो, यो जिज्ञासा गर्नको लागि हो मानव जीवन। मानव जीवन यो जिज्ञासा गर्नको लागि हो। म रोगी बन्न चाहन्न, तर पनि म किन रोगी भइरहनु पर्दछ? हो, यो जिज्ञासा गर्नको लागि हो। म मर्न चाहन्न, म मर्नै चाहन्न, म अमर बन्न चाहन्छु, म सधैँभरि जीवित रहन चाहन्छु, म मृत्युको पीडा सहन चाहन्न, तर पनि किन म मर्नु पर्दछ? हो, यो जिज्ञासा गर्नको लागि हो। म वृद्ध हुन चाहन्न, म बुढ्यौलीको त्यो दुःख सहन चाहन्न, तर पनि म किन बुढो हुनु पर्दछ? हो, यो प्रश्न गर्नको लागि, यो जिज्ञासा गर्नको लागि प्रिय भक्त भागवत। र म सदा सदाका लागि यी जति पनि मेरो जीवनका प्रतिकूल
मैले नचाहेका यी जति पनि कष्टहरू छन्, यी कष्टहरूबाट सदा सदाका लागि मैले कसरी मोक्ष प्राप्त गर्न सक्दछु, कसरी म यी जति पनि दुःख कष्ट छ यसबाट निवृत्ति प्राप्त गर्न सक्दछु, हो यसको लागि कार्य गर्नको लागि हो। यो होइन कि रात रात दिन रात नसुतिकन अरे 10 नङ्ग्रा ख्याएर मात्र काम गर्नको लागि हाम्रो जीवन होइन प्रिय भक्तवृन्द। हाम्रो वैदिक जीवन यस प्रकार डिजाइन गरिएको छ कि संसारमा कामै नगर। काम भनेको के हो? कामलाई सबभन्दा बढी घृणा गरिएको छ हाम्रो शास्त्रमा। काम भनेको बन्धन हो, काम बन्धन हो। काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापापमा विद्यैनम इह वैरिनम। यो संसारमा जीवात्माको सबैभन्दा ठुलो शत्रु भनेका दुई छन्, एक काम र एक क्रोध। काम भनेको यो संसारका कामहरूलाई यसलाई काम भनिन्छ र त्यो कामहरूमध्ये सबभन्दा शक्तिशाली सबभन्दा बन्धनकारी काम हो सेक्स, काम वासना। यो काम वासना भनेको संसारका जति पनि कामहरू छन् नि, जस्तो मानिसहरूले हामीहरूले यो काम त्यो काम त्यो काम गर यो काम गर भनेको यो मध्येको एउटा हो काम वासना, सबभन्दा बलवान हो। यही काम वासनाले गरेर आज यो संसारमा जीवात्मा कहिल्यै नफुत्कने गरी यो कर्मजालमा बाँधिएको छ। कर्मजाल भनेको के हो? गर नत्र मर, यही हो कर्मजाल। कर्म गर र फेरि त्यही कर्मबाट अर्को जाल बनाऊ र फेरि त्यही जालमा जेल्यौ, फेरि अर्को कर्म बनाऊ, फेरि त्यसको जालमा जेल्यौ। यस प्रकार कर्म गर्दा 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 भौतिक जगतमा जन्मौं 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 जन्मौंसम्म यो कर्मजालमा जकडिएर बस र सधैँभरि यहाँ त्रितापले दग्ध भएर जलेर बस। यो हो भौतिक संसारको दुःखको कुरा प्रिय भक्त भागवत। बडा दुःख छ भौतिक संसारमा, तर यो भौतिक जगतको दुःख ती धनाढ्य व्यक्तिहरूले बुझ्न सक्दैनन्, ती ऐश्वर्यशाली व्यक्तिहरूले बुझ्न सक्दैनन्। किन भन्दा उनीहरूसँग प्रशस्त धन हुन्छ, प्रशस्त सम्पत्ति हुन्छ, अनि जसको कारणले गर्दा उनीहरूले संसारमा दुःखको अनुभव नै गर्न सक्दैनन्। घरभित्र बस्दाखेरि जाडोमा हिटर अनि गर्मीमा एयर कन्डिसनरको फ्यासिलिटी हुन्छ, अनि बाहिरी दुनियाँमा कति पोलिरहेको छ, कति चिसोले थरथर काँपिरहेको छ, उनीहरूलाई थाहा नै हुँदैन बिचरा। त उनीहरूको लागि यो संसार स्वर्गमय बन्दछ। त जब पनि यस्ता ऐश्वर्यशाली यस्ता सम्भ्रान्त व्यक्तिहरूलाई हामीले गएर संसारमा दुःख छ नि हजुर भन्यो भने उनीहरू गाली गर्छन्। कहाँ दुःख छ? नचाहिने कुरा गर्नु छ। संसारमा दुःख छैन, रमाइलो छ नि संसारमा। अरे महोदय, हजुरलाई त रमाइलो भइहाल्छ नि। घरभित्र बस्दाखेरि पनि हजुरलाई एसी छ, हजुरलाई हिटर छ, हजुरलाई नोकर चाकरहरू छन् घरभित्र, हजुरको चुड्की बजाउने बित्तिकै हजुरको आदेश पालना गर्ने, अनि त्यसरी घर बाहिर जाँदाखेरि पनि हजुरको लागि एउटा नोकर आउँदछ गाडी लिएर, एसीवाला गाडी, अनि हजुर महोदय बस्नुहोस् भनेर भन्छ, अनि त्यस सेन्ट छर्किएर तिमी एसी गाडीमा चढ्दछौ, अनि फेरि तिमी जुन ठाउँमा जान्छौ अफिसमा अथवा जुन कन्फरेन्स हलमा जान्छौ त्यहाँ पनि तिम्रो लागि एसीको सुविधा हुन्छ, त्यहाँ पनि तिम्रो लागि स्वर्गीय स्वागतको सुविधा हुन्छ, अनि तिम्रो लागि यो संसार त स्वर्ग भइहाल्यो नि, निश्चित रूपले स्वर्ग भयो। तर मित्र, एउटा कुरा, दुःखको कुरा, तर यो स्वर्गीय अवस्थामा सधैँभरि रहन पाउँदैनौँ। शास्त्रमा बताइएको छ यो संसारको स्वर्गीय सुख पनि क्षणिक छ, नारकीय दुःख पनि क्षणिक छ, यो क्रम चलिरहन्छ। आज तिमीले स्वर्गीय सुख पायौ, आज तिमीले यस आराम पायौ, आज तिमीले बडा आनन्दको जीवन जियौ। अब यो होइन कि तिमीले सधैँभरि बडा आनन्दको जीवन जिउँछौ, यो होइन। जीवनमा यस्तो तिम्रो उलट खाने छ अथवा तिम्रो जीवन यसरी उल्टिने छ कि तिमी सडकमा आउनेछौ र निश्चित रूपले तिमी धन धान्यहीन बन्नेछौ र तिमीले अब सबभन्दा बढी पीडा भोग्ने दिन पनि आउनेछ। पुण्य कर्मको प्रभावले गरेर स्वर्गलोकमा गएर सुख भोग्दछौ, तर त्यो पुण्य कर्म क्षीण हुने बित्तिकै फेरि मर्त्यलोकम विसन्ति, यो मर्त्यलोकमा खस्नेछौ र दुःख पाउनेछौ फेरि। त्यसकारणले गर्दा यो संसारमा जुन पुण्यद्वारा हामीहरूले सुख भोगिरहेका छौँ, एसी कन्डिसनर भोगिरहेका छौँ, मिठो मिठो खाना पाइरहेका छौँ, आनन्दले रिल्याक्स गर्न पाइरहेका छौँ, यो पुण्य फलको प्रभावले हो। पुण्य फलको प्रभावले हामीलाई यो सुविधा सम्पन्न जीवन दिएको छ ताकि हामीहरू सुविधामा रहेर भगवानको भक्ति गरौँ, नाम जप गरौँ। तर संसारका बद्ध विमुख जीवहरूले यो सुविधालाई दुरुपयोग गर्दछन् र झन बढी पाप कर्म कमाउनको लागि खर्च गर्दछन् र आफूलाई कर्मजालमा बेरेर फेरि दुःख सागरमा आफूलाई के गर्दछन्? धकेल्दछन्।
कहिल्यै अन्त नहुने दुःख सागरमा धकेल्दछन्। तर उता भने जो गरिब व्यक्ति छ, जो सडकमा बसिरहेको छ, जोसँग बिहान बेलुका खाना लाउनको लागि पनि राम्रो व्यवस्था हुँदैन, जोसँग खासमा कुनै पनि राम्रो सुविधा सम्पन्न जीवन हुँदैन, त त्यो व्यक्तिले संसारको दुःख कष्टलाई महसुस गर्न सक्दछ र त्यो व्यक्ति भगवानको भक्त बन्न सक्छ। किन भन्दा उसले आजादी खोजिरहेको हुन्छ। आजादी, उसलाई आजादी चाहिएको हुन्छ, उसलाई मोक्ष चाहिएको हुन्छ। त्यस कारणले त भगवत गीतामा श्री कृष्ण भगवानले बताउनु भयो कि 4 जना व्यक्तिहरू मात्र मेरो शरणमा आउँदछन्। 4 जना व्यक्तिहरू को हुन् ती 4 जना? आर्त अर्थार्थी जिज्ञासु ज्ञानी च भरतर सर्व। चतुर्विद्या भजन्ति माम जना सुकृत न अर्जुन। आर्त अर्थार्थी जिज्ञासु ज्ञानी च भरतर सर्व। स्वयं श्री कृष्ण भगवान बताउनुहुन्छ केवल 4 जना व्यक्तिहरूले मात्रै मेरो भजन गर्दछन् संसारमा। एक हो आर्त, जसले दुःख पाएको छ, बडा दुःख पाएको छ संसारमा। आर्त, कष्ट भोगिरहेको छ संसारमा, जसको जीवन सुविधा सम्पन्न छैन, जसलाई खाना लाउन पनि धौधौ छ। आर्त, आर्त भनेको जसको जीवन दुःखदपूर्ण छ, हो यो व्यक्ति कृष्णको शरणमा जान्छ। र अर्को अर्थार्थी, जसलाई धन सम्पत्तिको खाँचो छ, जीवनमा जो गरिब छ, कहीँबाट धन पाए हुन्थ्यो, कहीँबाट यसो 1-2 रुपियाँ कमाउन पाए हुन्थ्यो र त्यसपछि यो जीवनका समस्याहरू समाधान गर्न पाए हुन्थ्यो, कहीँबाट थोरै भए पनि धन पाए हुन्थ्यो भन्ने यो जुन एउटा अर्थको कामना राख्ने व्यक्ति पनि घुम्दै फिर्दै कृष्णको शरणमा पुग्दछ। किन भन्दा अन्तिममा भगवानको द्वारमा गएर उसले आफ्नो चादर फैलाएर हे प्रभु मैले त कहीँबाट पनि धन पाइनँ, अब हजुरले नै मलाई धन दिनु होला भनेर भगवानकै अगाडि आफ्नो चादर फैलाउँछ र भगवानले उसलाई कृपा गर्नुहुन्छ। र अर्को तेस्रो ज्ञानी, अर्थात् जो व्यक्ति ज्ञानी छ, जसले ज्ञानको खोजी गरिरहेको छ, परम ज्ञान के हो, परम सत्य के हो, यो व्यक्ति भगवान श्रीकृष्णको शरणमा पुग्दछ। अर्को जिज्ञासु, जिज्ञासा गर्ने परम सत्य के हो, संसार के हो, देवताहरू को हुन्, ईश्वर के हो, कस्तो छ उहाँको रूप, कहाँ बस्नुहुन्छ, किन यो दुःख कष्ट भोगिरहेका छौँ हामीहरूले। त यस प्रकारको जिज्ञासा भएको व्यक्ति पनि अन्तिममा कृष्ण भगवानको शरणमा जान्छ। तर यी बाहेक अरू व्यक्ति कहिले पनि भगवानको शरणमा जाँदैनन्। सुखमा मातिएका व्यक्तिहरू कहिले भगवानको शरणमा जाँदैनन्। त्यही भएर कुन्ती देवी प्रार्थना गर्नुहुन्छ, विपदः सन्ततः शाश्वत तत्र तत्र जगद्गुरु भवतो दर्शनम यत् शायद अपुनर्भव अदर्शनम। कृष्णसँग प्रार्थना गर्नु छ, हे कृष्ण त्यस कारणले गर्दा मेरो जीवनमा मलाई विपद नै विपद दिनुस्, मलाई दुःख नै दुःख दिनुस्। आजसम्म यस्ता भक्तहरू धेरै भएनन् जसले भगवानसँग विपद माग्नुभयो। कुन्ती देवीले भगवानसँग दुःख माग्नुभयो, कष्ट माग्नुभयो, पीडा माग्नुभयो। किन? भवतो दर्शनम यत् शायद अपुनर्भव दर्शनम। अर्थात् यदि जीवनमा दुःख कष्ट पाइयो भनेदेखि कृष्णको याद गरिन्छ। किनभने दुःख कष्टमा मात्रै हे कृष्ण, हे प्रभु, हे राधारानी, राधा कृष्णको स्मरण गर्न सकिन्छ। त जब हामीले राधा कृष्णको स्मरण गर्न सक्दछौँ, उहाँलाई पुकार्न सक्दछौँ, त्यसपछि भव अदर्शन, अब यो संसारको दर्शन गर्नु पर्दैन, भवबाट छुटकारा पाइन्छ। भगवानले भवसागर तार्नुहुन्छ। त प्रिय भक्तभाग, त्यस कारणले गर्दाखेरि बाहिरी दृष्टिले हेर्दा भौतिक संसारको दुःख कष्ट एकदम दुःखद लाग्न सक्छ, किन यो दुःख भएको होला भन्ने लाग्न सक्छ। तर भित्रबाट हेर्ने हो भनेदेखि भौतिक संसारको दुःख कष्ट हाम्रो लागि सहायक हुन सक्दछ। त्यसले हामीहरूलाई अझ भगवानको निकटमा पुर्याउन सक्दछ। किन भन्दाखेरि जुन दुःखको बेलामा आर्तनाद आउँदछ, आर्त भाव आउँदछ, त्यो सुखको बेला आउँदैन। हामीले आफ्नै जीवनमा पनि अनुभव गर्न सक्दछौँ। जब हाम्रो जीवनमा सुख आउँदछ, हामीले चाहेको कुरा हामी खान सक्छौँ, हामी देश विदेश घुम्न सक्दछौँ, हामीहरूसँग आकाशमा उडाउने प्रशस्त पैसा हुन्छ हैन, हामीहरूसँग एकदम हाम्रो आदेश पालना गरिदिने हाम्रा मित्रहरू हुन्छन् अथवा हाम्रा भाइ बन्धुहरू, हाम्रा पत्नीहरू हुन्छन्। त्यसपछि के हुन्छ? त्यसपछि आनन्द आउँछ। वाह, हामी बादशाह भएछु जस्तो लाग्छ, राजा भएछु जस्तो लाग्दछ र संसार प्यारो लाग्न थाल्छ, संसार रमाइलो लाग्न थाल्छ। र जुन दिन संसार प्यारो लाग्छ, संसार रमाइलो लाग्छ, प्रिय भक्त भागवत, संसारमा रुने दिन सुरु भयो। रुने दिन सुरु भयो। संसार प्रिय लाग्नु, संसार प्यारो लाग्नु, संसारमा आनन्दको आभास गर्नु, यो भनेको नै वास्तवमा दुःखको दिन सुरु भयो। अब दुःख सुरु भयो। तर जुन दिन यो संसारमा हामीहरूले
दुःख देख्दछौँ, यो संसारमा आनन्द देख्दैनौँ, यो संसारमा पीडा देख्दछौँ, यो संसारलाई आफ्नो ठाउँ होइन, यो संसारलाई भनिन्छ नि आफू नजाने गाउँको बाटै नसोध्नु भने जसरी आफ्नो लागि अपरिचित सोच्दछौँ, त्यसपछि मात्रै भित्रबाट आनन्द आउन थाल्दछ, भित्रबाट सुख आउन थाल्दछ। सुख तब मिल्छ जब संसारमा सुख खोज्न छोडिन्छ प्रिय भक्त भागवत। तर संसारमा आज के भइरहेको छ कि मानिसहरू क्षणिक सुखको लागि, क्षणिक काम वासना तृप्तिका लागि उनीहरूले यति ठुलो कष्टलाई आत्मसात गरेका छन्, यति ठुलो। हाम्रो दुश्मन कोही पनि होइन। कहिले कहिले हामी मेरो दुश्मन त्यो हो, मेरो दुश्मन पत्नी हो, मेरो दुश्मन पति हो, मेरो दुश्मन छोरछोरी हुन्, मेरा दुश्मन मेरा साथीभाइ हुन्, मेरा दुश्मन मेरा छिमेकीहरू हुन्। होइन, कोही पनि होइन। हाम्रा दुश्मन हामीभित्रै छ, त्यो हो काम वासना। हाम्रो मन र हाम्रो इन्द्रियभन्दा ठुलो दुश्मन अरू केही पनि होइन, केही पनि होइन। इतिहास खोतल्दै जाउँ त हाम्रो मनमा जब काम वासना आयो त्यसपछि हामीभित्र काम जलन हुन थाल्यो, काम अग्निले पोल्न थाल्यो, भित्र पोल्न थाल्यो, हामी बौलाउन थाल्यौँ। हेर्नुहोस्, अब त्यसपछि हामीहरूलाई अब संसार चाहियो, अब हामीहरूलाई पत्नी चाहियो, पत्नी भएपछि त्यसपछि घरबार चाहियो, अनि त्यसपछि छोराछोरी चाहियो, त्यसपछि धन सम्पत्ति चाहियो। र यी कुरा त्यति सजिलैले आउँदैनन्। यसको लागि कति रगत र कति पसिना चुहाउनु पर्छ, बगाउनु पर्छ प्रिय भक्त भागवत। त्यो पनि एक जन्म होइन, लाखौं जन्मसम्म। हेर्नुहोस् है, कारण के? काम वासना होइन। सब हामीभित्रको काम वासना, कामाग्नि जब जलेर आउँदछ, भित्रबाट पोल्न थाल्दछ, जब त्यो कामाग्निलाई तृप्त गर्न सकिँदैन, त्यसपछि त अनि के हुन्छ? डाहा छटपटी हुन्छ। अनि त चाहियो पत्नी, स्त्री चाहियो। अनि शास्त्रमा बताइएको छ स्त्री राख्नको लागि सजिलो छैन, स्त्री राख्नको लागि घर चाहियो, मकान चाहियो। अब घर बनाउनको लागि प्रिय भक्त भागवत त्यति सजिलो छैन। घर बनाउनको लागि करोडौं पैसा चाहियो, करोडौं पैसा कमाउनको लागि त्यति सजिलो छैन प्रिय भक्त भागवत। सिधा तरिकाले करोडौं पैसा कमाउन सकिँदैन। चोरी चकारी, फटाई, कमिसन खोरी, घुसखोरी नभनिकन करोडौं पैसा आउँदैन। यो सत्य कुरा। सिधा काम गरेर करोडौं पैसा कमाउन सकिन्न। त्यसकारण व्यक्तिहरूले कमिसन खोरी, घुसखोरी, लुटेरा प्रवृत्ति अपनाएर पाप कर्म गरेर आफूलाई जन्मको लागि यो पाप कर्ममा जेलाएर उनीहरूले कर्म गर्दछन्, अधम वृत्तिले पैसा कमाउँदछन्। अनि एकछिनको लागि संसारमा सुख त पाउँछन्, घर बनाउलान्, आनन्दले पत्नीका साथ घरमा रमाएर बस्लान्, तर उनीहरू कहिल्यै नछुट्ने कर्मजालमा फस्दछन्, कहिल्यै नछुट्ने। किन भन्दा शास्त्रमा बताइयो, यदि गलत तरिकाले तिमीले धन कमाएको छौ, कमिसन खोरी भएर धन कमाएका छौ, भ्रष्ट आचरण गरेर धन कमाएका छौ, लुटेर ठगेर झुट बोलेर धन कमाएका छौ भनेदेखि तिमी नरकमा पनि जानेछौ र नरकबाट फेरि संसारमा कुकुर बिरालो भएर जन्मनेछौ, 84 को चक्करमा जानेछौ। तिमी मुक्त हुनेछ होइन, तिमी झन बन्धनमा पर्नेछौ। शास्त्रमा यस प्रकार बतायो। लौ बर्बाद। अब भनेपछि त संसारमा घर परिवारमा त सुखी भएर बस्न नसकिने रहेछ त। किन भन्दाखेरि अब पत्नीको इच्छा पूरा गर्नु पर्यो। भोलि फेरि शास्त्रमा भनिएको छ पुत्रहीनम गृहम शून्यम। यदि घरमा पुत्र छैन भनेदेखि त्यो घर शून्य हो। छोरछोरीले घरभरि भर हुनु पर्दछ भनेर शास्त्रमा भनिएको छ। फेरि लौ अब छोरछोरी पनि चाहियो। अब छोरछोरीको इच्छा, झन् आजकल वर्तमान समयमा त छोरछोरीको इच्छा सबैलाई 30 हजार 50 हजारको मोबाइल दिनुपर्छ। यदि मोबाइल किनिदिन सक्नु भएन घरका सदस्यहरूलाई भनेदेखि तपाईँ दुश्मन भोलिदेखि नै कलह झै झगडा हुन थाल्यो। घरमा 60 इन्चको तपाईले ठुलो स्क्रिन जुन टिभी हुन्छ नि, ठुलो टिभी, त्यो टिभी ल्याइदिनु पर्छ। कति आवश्यकताहरू छन्। झन् कलियुगमा त भौतिक आवश्यकताहरू यति बढिरहेका छन्, तपाईको कमाइले भ्याउँदैन प्रिय मित्र, तपाईको कमाइले भ्याउँदैन। तपाईले रगत बगाएर पनि भ्याउँदैन। यदि रगत बगाएर भ्याउने हो भनेदेखि सबैले रगत बगाइरहेका छन् तर कसैले पनि भ्याइरहेका छैनन्। त चोरी चकारी गर्नै पर्छ।
हेर्नुस्, यो जति पनि अनावश्यक हाम्रा आवश्यकताहरू छन्, पारिवारिक आवश्यकताहरू छन्, यो सबै यो इच्छा पूर्तिका लागि भनेर यो संसारमा लुट वृत्ति नअपनाइकन कसैले पनि कसैलाई तृप्त सन्तुष्ट गर्न सक्दैन। र जबसम्म उसले पारिवारिक सदस्यहरूलाई सन्तुष्ट राख्न सक्दैन तबसम्म उसको घरमा अशान्ति कलह भइरहन्छ। कलह भइरहेपछि अनि उसले शान्ति पाउँदैन। एक त भित्रभित्रबाट उसलाई कामअग्निले सताइरहेको हुन्छ, डढाइरहेको हुन्छ, अनि त्यो कामअग्नि तृप्त गर्नको लागि भनेर उसले आफ्नो परिवारमा आफ्नो ब्यालेन्स मिलाएर राख्नुपर्ने हुन्छ। किन भन्दा उसलाई भित्रबाट कामले सताइरहेको हुन्छ। पत्नीसँग सुख, पत्नी सुखले उसलाई सधैँभरि भित्रबाट झस्काइरहेको हुन्छ र हो त्यही सुख प्राप्तिका लागि भनेर अब उसले रगत पसिना बगाइरहनु पर्छ। यसरी रगत पसिना बगाउनु पर्छ, यसरी रगत पसिना बगाउनु पर्छ। र ऊ जसको लागि मेहनत गरेर काम गरिरहेको हुन्छ, जसको लागि उसले रगत पसिना बगाइरहेको हुन्छ, तर उनीहरूले कहिले पनि उसलाई धन्यवाद दिएका हुँदैनन्। याद गर्नुहोस् प्रिय भक्त भागवत, यो शास्त्रको कुरो सुन्नलाई गाह्रो लाग्न सक्छ। रामायणको घटना हामीहरूले याद गर्नुपर्दछ। रत्नाकर डाकु जो चोरी डकैती गर्ने गर्दथे, मारकाट गर्ने गर्दथे, लुटपाट मच्याउने गर्दथे, नारद मुनिलाई पनि उनले लुट्न पुगे। नारद मुनि त भगवानका महान भक्त हुनुहुन्थ्यो। नारद मुनिले रत्नाकरलाई भन्नुभयो, बाबु एउटा प्रश्न सोध्छु, यो लुटपाट चोरी डकैती काटमार तिमीले कसका लागि गरिरहेका छौ? उनले भन्दछ, यो मेरो परिवारको लागि। सर्वप्रथम उसले आफ्नो पत्नीको नाम लिन्छ, मेरी पत्नीको लागि। हेर्नुहोस् प्रिय भक्त भागवत, यो संसारमा हरेक व्यक्तिले आफ्नी पत्नीका लागि काम गरिरहेको हुन्छ। यो संसारमा मनुष्यले ठुल्ठुलो रोड बनाइरहेको छ, ठुल्ठुलो घर बनाइरहेको छ, त्यो होइन, विश्वमा कीर्तिमान कायम गरिरहेको छ, यो गरिरहेको छ, त्यो गरिरहेको छ। के को लागि? पत्नीलाई सुखी राख्नको लागि। बस पत्नीलाई सुखी किन? किनकि आफ्नो कामअग्नि तृप्त गर्न। भित्रबाट काम जलिरहेको हुन्छ र त्यो कामलाई तृप्त गर्ने काम त स्त्रीले गर्छिन्। त्यस कारणले गर्दा स्त्रीलाई खुसी राख्नु पर्दछ र त्यो स्त्रीलाई खुसी राख्नको लागि भनेर यो संसारमा जे जति छ यो सब त्यसैका लागि भएको हो। यदि यो संसारमा स्त्री सुख नहुने हो भनेदेखि, काम वासना नहुने हो भनेदेखि यहाँ केही पनि हुँदैन। केही व्यक्तिहरूले मलाई यो प्रश्न गरे, होइन होइन संसारमा यो बाहेक अरू धेरै कुराको लागि काम भइरहेको छ, हजुरले यो मात्र नभन्नुहोस्। मैले भन्छु, यो संसारमा काम वासना नहोस्, भित्रबाट सेक्स डिजायर नहोस्, कसैले केही गर्दैन। बाटोघाटो पनि बन्नेवाला छैन, यो ठुल्ठुला घर पनि बन्नेवाला छैनन्। यो संसारमा कुनै पनि कार्य हुँदैन। मनुष्य आनन्दले रुखमुनि गएर सुतेर बस्छ र जङ्गलका कन्दमूल भ्याकुरहरू खाएर बस्दछ र बस फलफुलहरू खाएर बस्दछ। जङ्गलमा जुन सजिलैले उपलब्ध हुन्छ त्यही खाएर बस्दछ। कसैले केही काम गर्दैन। यो संसारमा जे जति उन्नति प्रगति भइरहेका छन् यो सबै केवल स्त्रीलाई इम्प्रेस गर्नलाई, स्त्री पुरुष सेक्स डिजायरलाई सेटिस्फाई गर्नको लागि भइरहेको छ, अरू केहीको लागि होइन। त्यही भएर त शास्त्र भागवतमा बताइयो, मैथुन आगार, यो संसार भनेको मैथुन आगार हो। अर्थात् यहाँ सम्पूर्ण कार्य, सम्पूर्ण उपलब्धिको आधार भनेको मैथुन हो। बस मैथुन हो, केवल सेक्स। केवल सेक्समा सम्पूर्ण कुरा बनेका छन्। घुमाइ फिराइ अरू धेरै कुरा होला, तर एक मात्र हो सेक्स। यदि सेक्स छैन त केही पनि छैन। तपाईँ हामी अनुभव गरौँ त, कल्पना गरौँ त, यदि कसैको जीवनमा सेक्स छैन रे, ल भाइ तिमीलाई म सबै कुरा दिन्छु, संसारै दिन्छु, तिमीलाई म यो महल दिन्छु, तिमीलाई म यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सबै पैसा दिन्छु, तिमी राख, तर प्लिज तिमीले सेक्स चाहिँ गर्न पाउँदैनौ है। ऊ झुन्डेर मर्छ, ऊ झुन्डेर मर्छ। चाहिँदैन मलाई केही पनि, मलाई केही पनि नभइदिउँ त्यस, तर सेक्स चाहिन्छ मलाई। किन? किनभने यो संसार बनेको त्यसैको लागि छ प्रिय भक्त भागवत। त्यस कारणले गर्दा यो संसारमा यो कामअग्निले नै गरेर हामीहरूलाई पोलेको छ। यो कामअग्निले नै गरेर हामीहरूलाई यो संसार सागरमा डुबाएको छ, पसिनाको सागरमा डुबाएको छ, हामीहरूलाई जन्म मरणमा डुबाएको छ, कर्मजालमा डुबाएको छ, नरककुण्डमा धकेलेको छ, बार बार माताको गर्भमा आउनुपर्ने बनाएको छ, भगवत धाम गोलोक धामबाट टाढा राखेको छ, आनन्दको सागरबाट टाढा राखेको छ, पीडा कष्टमा डुबाइदिएको छ। प्रिय भक्त भागवत, कति वर्णन गर्नु। त्यस कारणले त भगवत गीतामा स्वयं श्री कृष्ण भगवानले बताउनु भयो, यो कामअग्नि भन्दा महाशत्रु केही पनि होइन। काम भन्दा महाशत्रु केही पनि होइन। तर दुर्भाग्यको कुरा, यो संसारमा जुन कुराले हामीहरूलाई संसार सागरमा फसायो, वाल्मीकि मुनिको कथा मैले भन्दै थिएँ। वाल्मीकि मुनिले भने कि मैले मेरी पत्नीको लागि यो सबै पापकर्म गरिरहेको छु। नारद मुनिले भन्नु, जाऊ सोधेर आऊ पत्नीलाई, हे पत्नी मैले जुन पापकर्म गरेँ यो पापकर्म मैले तिम्रो लागि गरेँ, तिमी बाँड्न तयार छौ?
भोलि त म नरक जानुपर्छ पाप कर्मको फलस्वरूप, जाऊ सोधेर आऊ। त रत्नाकरले गएर सोधे आफ्नी पत्नीलाई, हे पत्नी देवी, तिमीलाई मैले यति धेरै पाप कर्म गरेँ, यति धेरै कुकर्म गरेँ तिमीलाई खुसी राख्नलाई, तिमीलाई प्रसन्न पार्नलाई, भोलि मेरो यो पाप कर्मको फल तिमीले बाँड्न तयार छौ, आदि आदि बाँड्छौ? बाँड्नेवाला छैन, नाइ नाइ नाइ, तपाईँले गरेको पाप तपाईँले नै भोग्ने, म किन भोग्छु, भोग्दिनँ म। डाइरेक्ट यसरी भनिदिन् प्रिय भक्त भागवत। छोरछोरीलाई गएर सोधे, तिमीहरूले भोग्छौ पाप कर्म? हामी भोग्दैनौँ, तपाईँले नै भोग्नुपर्छ। त्यसपछि उहाँमा वैराग्य आयो, यति वैराग्य आयो, बेकार छ, धिक्कार छ, धिक्कार छ, धिक्कार छ, यो घर परिवार यो गृहस्थ जीवनलाई थुक्नुभयो उहाँले। र त्यसपछि उहाँ विरक्त बन्नुभयो। त्यसपछि उहाँ भगवान श्री रामको चरणमा पर्नुभयो। केवल भगवानको भक्ति बाहेक, भगवानको प्रेम बाहेक यो संसारमा जिउनको लागि केही पनि आधार छैन। कुनै कुराको लागि नजिउ, घर परिवार इष्टमित्र यो सबै मोह माया हो, यो सबै दुई दिनको रमिता मात्र हो, यो सबै हामीहरूलाई संसार सागरमा डुबाउन भनेर आएको हो। यी कुनै पनि कुरामा नरम, एकमात्र भगवानको नाम भगवानको भक्तिमा रम भनेर रामायण लेख्नुभयो उहाँले प्रिय भक्त भागवत। त्यसकारणले गर्दा यो संसारको सबभन्दा ठुलो शत्रु भनेको काम हो। यही काम रूपी शत्रुले गरेर हामीहरूलाई यो संसारको भयानक कर्म जालमा यसरी फसाइदिएको छ कि मानिसहरूलाई कर्म गर्ने होइन भक्ति गर्ने हो भन्दाखेरि उनीहरूलाई रिस उठ्छ। के अरे किन भन्दा यति लामो जन्म, करोडौँ जन्मसम्म उनीहरू यो कर्मजालमा फस्दा फस्दा अब यो दुःख, यो पीडा नै उनीहरूको लागि आनन्दको स्रोत भइदियो। यो दुःख, यो पीडा यही नै आनन्द भइसक्यो। जसरी सुँगुरले त्यो जुन बिष्टा खाँदा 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 त्यो बिष्टा नै उसको लागि प्रिय भइसक्यो, अब फिस्ट भइसक्यो। अब उसलाई हल्ला पौरोटी मन पर्दैन, उसलाई मिठो मिठो चिज मन पर्दैन।